त्यो भन्नुको मतलब के छ भन्दाखेरि यो पार्टिकलहरूले प्रत्येकले सर्कुलर मोसन सो गर्छ नि होइन, यो सब पार्टिकलको सबैको त्यो लिनियर काइनेटिक इनर्जी भन्नु नै के रहेछ अरे, यो टोटल बडीको के रहेछ, रोटेसनल काइनेटिक इनर्जी रहेछ हो नि, क्लियरली देखिन्छ है। यसको कति हुन्छ एमवन मासको, वान हाफ एम वान भी वानको स्क्वायर हो। तर हामीले के छ ओमेगाको टर्ममा दिएको छ है, भने चेन्ज गर्नु पऱ्यो। यो भने कति हो, बी भने कति हो, ओमेगा आर हो नि, ओमेगा आर हो स्क्वायर भएर स्क्वायर आयो। अब सबै पार्टिकलको के छ एङ्गुलर भेलोसिटी सेम छ नि, एङ्गुलर भेलोसिटी सबै यो बडी यसरी एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट गर्नु भनेको पनि बुझिन्छ। सबै पार्टिकल कुनले रोटेट गरेको एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट गर्ने हो नि, हो त्यो चाहिँ सबैमा कमन हुन्छ है। त्यसैले मैले के हो ओमेगा वान ओमेगा टू मैले लेखिनँ है, यसमा है लेख्नु हुँदैन। सिमिलरली के भयो यसको पनि के भयो, यो आयो अनि एन पार्टिकल कति आयो, यो आयो। अब त्यो पार्टी सबै पार्टिकल काइनेटिक भनेको त्यसको बडीको काइनेटिक हो नि, हो सबैमा के छ यो सबै लेख्यो वान बाई टू कमन छ सबैमा, अगाडि लेखेँ मैले ओमेगा स्क्वायर पनि कमन छ, पछाडि लेखेँ बाइक रेज सबै लेखेँ, यो भनेको आयो हो नि त्यो बडीको निस्क्यो। काइनेटिक भनेको वान बाई टू आई के ओमेगा स्क्वायर रहेछ, बुझ्यो, त्यस्तो गाह्रो छैन नि, यो सोच छ है एक्जाममा। अब लास्ट हेर्मै यो बुझ्नको लागि इक्वेसन अफ रोटेसनल मोसन भन्छ, रोटेसनल मोसन इक्वेसन हेर्ने, जस्तै लिनियर मोसन हामीले पढ्यौँ त्यो यस्तो गाह्रो थिएन, अब के छ रोटेसनल मोसन हामी पढ्छौँ है हेरौँ। लिनियर मोसनमा एस इजिकल टु युटी प्लस वान बाई एटी स्क्वायर हुन्छ, रोटेसनमा के हुन्छ एसलाई हामी के हो एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, यु भनेको इनिसियल भेलोसिटी थिएन, अब के छ इनिसियल एङ्गुलर भेलोसिटी हो, टाइमको टाइम आयो प्लस आयो, एम के चाहिँ हुन्छ लिनियर एक्सिलेसन हुने के हो एङ्गुलर एक्सिलेसन भयो, यो भयो, यो सबै गर्न सकिन्छ है, त्यस्तो गाह्रो केही पनि छैन। अब एम बी स्क्वायर हुन्छ नि आई ओमेगा स्क्वायर भइहाल्यो। अब मासलाई केले आई रिप्लेस गरेको छ भीलाई ओमेगाले, एमए भनेको मासलाई आई रिप्लेस गरेको छ, एलाई एङ्गुलर एक्सिलेसनले, यहाँ एफ छ, एफ भनेको यसमा हुन्छ, यसमा के हुन्छ टर्क हुन्छ, डी डिस्टेन्स हुने के हुन्छ एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, एफई भनेको फोर्सलाई टर्कले, भेलोसिटीलाई एङ्गुलर भेलोसिटीले, हो सक्यो बुझ्यो। नेक्स्ट टपिक छ रेडियस अफ गाइरेसन है, यो एक्जाममा सोधेको रहेछ है, डिफाइन रेडियस अफ गाइरेसन भन्छ जसलाई हामी क्लियर डिनोट गर्छौँ है, अनि के भन्छ भने एक्सिलरेसन अफ अ बडी रोलिङ डाउन एन्ड इन्क्लाइन प्लेन इज यो भ्यालु हुन्छ अरे। एउटा कुनै बडी रोलिङ गर्दैछ भने त्यसको भ्यालु कति हुन्छ अरे, यो भ्यालु हुन्छ अरे। कस्तो भन्दाखेरि यो यस्तो बडी, यो एउटा बडी यसो रोलिङ डाउन गर्दैछ भने यसको एक्सिलेसन कति हुन्छ अरे, एमजी साइन थिटा बाई एम प्लस आई बाई आर स्क्वायर हुन्छ। थिटा भनेको हो एङ्गल अफ इन्क्लिनेसन हो, आई भनेको हो मोमेन्ट अफ इनर्सिया त्यो बडीको है। अब यसो रुम हेरौँ रेडियस अफ गाइरेसन हेरौँ, इट इज द डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु अ पोइन्ट वेयर टोटल मास अफ द बडी इज सपोज टु बी कन्सन्ट्रेट भन्छ अरे। रेडियस अफ गाइरेसन भनेको चाहिँ यस्तो यस्तो के भन्छ भने एउटा बडी चाहिँ रोटेट भइरहेको छ अरे, एउटा बडी के छ अरे रोटेट भइरहेको छ अरे, भनेपछि त्यस इट इज द डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु अ पोइन्ट, जस्तो यो एक्सिस अफ रोटेसनमा बडी रोटेट यसरी भइरहेको छ भने यो एक्सिस रोटेसनदेखि यस्तो एउटा कुनै एउटा पोइन्ट अरे हो वेयर टोटल मास अफ अ बडी सपोज टु बी कन्सन्ट्रेट भन्छ अरे। कस्तो खाले भन्दाखेरि सच द्याट यस्तो खाले कि द मोमेन्ट अफ इनर्सिया रिमाइन्स द सेम भन्छ। के भनेको भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भने के भन्यो मास इन्टु पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायरसँग मल्टिप्लाई हामी गर्थ्यौँ नि त्यस्तै, त्यो पोइन्ट छ नि त्यो पोइन्टदेखि लिएर एक्सिस रोटेसनको डिस्टेन्सको स्क्वायर र यो यस बडीको मासको प्रयोग गर्दाखेरि सेम आउँछ भन्नु खोजेको यसले। अब हेरौँ वी नो मोमेन्ट अफ इनर्सिया भनेको हो एम वान आर वान स्क्वायर एम टू आर टी स्क्वायर भनेको यो हो नि, यो त हामीलाई पहिलेदेखि थाहा थियो, तर यसले यो डेफिनेसनले के भन्छ भने मोमेन्ट अफ इनर्सिया भनेको हो मास इन्टु के को स्क्वायर भन्छ है। दुइटा इक्वल हुन्छ होइन, इक्वल गर्न मिल्छ, इक्वल भयो भनेपछि त्यही त भन्छ होइन इट इज द डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु अ पोइन्ट वेयर टोटल मास इज सब बडी सपोज टु बी कन्सन्ट्रेट, त्यो मासमा बडी त्यो पोइन्टमा मास कति हुन्छ अरे एम हुन्छ भन्नु खोजेको, त्यही भएर के भयो त्यो पोइन्टको मास एम भयो, डिस्टेन्स कति छ एक्सिस रोटेसनदेखि के छ यसको स्क्वायर गर्यो भने यो आउँछ है। अब दुइटा यो सेम हुन्छ होइन, हुन्छ भनेपछि के छ भने अब यहाँ के सपोज गर्छु कि यो सबै पोइन्ट मासहरू छ नि एम वान एम टू भन्छ नि यसलाई म सेम मास भन्छु एम मान्छु है,
सकिन्छ मान्न एम मान्यो कमन आयो सबैबाट हो आयो अब के अरे एनले मल्टिप्लाई गरे किनकि त्यो बडीमा एन नम्बर अफ पार्टिकल्स है त्यही भएर यसरी आयो है आयो अब यो भनेको नि के टोटल मास हो नि यो क्यान्सल भयो भयो यसलाई मैले क्यापिटल एम पनि लेख्न सक्थेँ है मुनि एन लेख्नु पऱ्यो भने के भनेको यति आयो के भनेको यति आयो यो भ्यालु आयो है यही प्रुफ भने रेडियस अफ ग्रिएसनको डिस्टेन्स कति हुन्छ भन्दाखेरि त्यस्तो पार्टिकलहरूको के हो स्क्वायरहरूको हुन्छ नि मिनको रुटको के हुन्छ नि भ्यालु हुन्छ अरे के भनेको अब हामीले के सोध्छ भने यो प्रुफ पनि सोध्छ जुन यो प्रुफ पनि सोध्यो नि अब हामी यो प्रुफ गर्दैछौँ है यहाँ एउटा यस्तो इन्क्लाइन प्लेन छ एङ्गल कति छ थीटा छ एउटा बडी के छ रोलिङ गर्दैछ लोडिङ पनि यो बडीको दुईवटा मोसन हुन्छ एउटा रोटेसन मोसन हुन्छ रोलिङ डाउन गरेको यसरी गरेको अरू के हुन्छ ट्रान्सलेसन मोसन हुन्छ अथवा के लिनियर मोसन हुन्छ एउटा बडी यहाँ छ है ठिक छ जसको मास के छ एम छ अब यो के गर्छ यहाँबाट के गर्छ यो ठाउँबाट यहाँ ठाउँमा पुग्छ यसको लिनियर मोसन हुन्छ यो डिरेक्सनमा अथवा के भन्छ ट्रान्सलेसन मोसन पनि भन्छ अर्को बडी रोड स्पिन हुँदै जान्छ नि घुम्दै जान्छ त्यसको त्यसले के भयो रोटेसन मोसन पनि भयो यो यस्तो एउटा अर्को मैले पोइन्ट माने जेनरल पोइन्ट माने त्यो पोइन्ट चाहिँ यहाँदेखि यहाँ कति एच भन्ने डिस्टेन्ससम्म डिस्टेन्समा छ र भर्टिकल कति छ एच भन्नेमा छ है यो बडीको सुरुको भेलोसिटी कति छ जिरो छ भने एङ्गुलर भेलोसिटी कति भयो इनिसियल जिरो नै हुन्छ तर बडी यहाँ पुग्दा के छ भेलोसिटी यसको फाइनल भी छ एङ्गुलर भेलोसिटी कति छ ओमेगा छ ठिक छ अब यो हामीलाई के निकाल्नु छ भने यो बडीको एक्सलेसन कति हुन्छ भने यो भ्यालु हुन्छ निकाल भन्छ बुझ्ने है यहाँ के दिएको छ एमजी छ साइन थिटा छ आई छ आर छ अब हामीलाई थाहा छ कि यसको लागि तिनवटा कन्डिसन तिनवटा इक्वेसन युज गर्नुपऱ्यो यसको लागि है यो एक्जाममा सोधेको छ यो बडीको काइनेटिक झन् के हो दुईवटा हुन्छ एउटा हुन्छ ट्रान्सलेसन काइनेटिक एनर्जी लिनियर मोसनको अर्को हुन्छ रोटेसनल काइनेटिक एनर्जी अर्को यो यसले स्पिन गरेर यो बडीको यो बडी यहाँदेखि यहाँसम्म आयो भने यो बडी यहाँसम्म आयो नि यसको अब यो बडी यहाँ छ भने यसको यो दुईवटा इनर्जी हुन्छ यसको टोटल इनर्जी दुईले दुईवटा हुन्छ सम अफ ट्रान्सलेसन सम अफ रोटेसन ट्रान्सलेसन भनेको 1/2 एमबी स्क्वायर भइहाल्यो काइ अनि रोटेसन भनेको 1/2 आई ओमेगा स्क्वायर हामीले पढेको थियौँ अब एकचोटि क्वेसन हेरौँ हामीले यो प्रुफ गर्नु छ हो यहाँ एकचोटि हेरौँ त यो के दिएको छ भेलोसिटी पनि छैन हामीसँग ओमेगा पनि छैन नि छैन होइन अब हामीसँग ओमेगालाई चेन्ज गरौँ ओमेगा भनेको भी बाई आर हामी थाहा छैन किनकि भी भनेको ओमेगा आर हो भने ओमेगा नै के हो भी बाई आर हो नि हो स्क्वायर भयो स्क्वायर दुइटामा है ल आयो अब के कमन आयो 1/2 कमन आयो दुइटामा दुइटामा के आयो भी स्क्वायर पनि कमन आयो यति भ्याल्यो हामी निकाल्यौँ ठिक छ है ठिक छ अब हामीसँग के छ गएको कन्जर्भेसन अफ इनर्जी छ यो बडीले कति पोटेन्सियल लस गर्यो भने बडी एक्चुअलमा यहाँदेखि यहाँ गएको हो नि हो बडी यहाँदेखि यहाँसम्म जाँदाखेरि पोटेन्सियल एनर्जी यसले यति के हो लस गर्दाखेरि बडीले के गर्छ काइनेटिक एनर्जी गेन गर्छ हो कि न लस इन पोटेन्सियल एनर्जी भनेको बडी के यहाँदेखि यहाँ गएको बडी एक्चुअलमा यहाँदेखि गएको भने यसको भर्टिकल हेर्दा कस्तो देखिन्छ बडी यहाँदेखि यहाँ गएको हो नि त भर्टिकल हाइटमा पोटेन्सियल यति मात्रै लस गरेको होइन हाइटले यति मात्रै लस गरेको होइन यति लस गर्दाखेरि के हो गेन इन काइनेटिक एनर्जी यति गेन गरेको होइन भर्खर निकालेको यहाँ लेखियो कति गर्यो लस इन पोटेन्सियल एमजिएस गर्यो हामीले यो पढेको छ है अब के भयो भन्दाखेरि यो एचको भ्यालु कति हो एच साइन थिटा हो नि कसरी भन्दाखेरि एकचोटि यहाँ हेरौँ है यो एङ्गल थिटा यो पनि एङ्गल थिटा हुन्छ होइन यो कति हो एच हो हाम्रो यो के हो बी होइन भनेको कस थिटा भने कति रहेछ एच बाई एस हो नि भनेको एच भनेको कति हो एच कस थिटा सरी साइन थिटा भने कति हो एच बाई एस हो यो पी बाई एच हो नि निस्क्यो भ्यालु है यहाँ हामीले के निकाल्यौँ भी निकाल्यौँ ठिक छ अर्को अझै कन्डिसन भयो सुरुमा जिरो थियो पछि गरी भी भएको हो नि हामीसँग यो इक्वेसन छ यसमा टाइमको कुरै गरेको छैन है युज गऱ्यौँ अब इनिसियल भेलोसिटी जिरो भइहाल्यो भी स्क्वायर इजिकल यो भ्यालु भयो है भयो अब यो 2AS हामीले यहाँ लेख्यौँ भी स्क्वायर भयो भर्खर हामीले निकालेको थियौँ होइन हो यहाँ पुट गऱ्यौँ के गयो के गयो 2 र एसएस काट्यो बाँकी र ए भनेको त्यो बाँकी र है यो प्रुफ भयो है कतिको बुझ्यो यो सोधेको चाहिँ यसको लागि यो तिनवटा कन्डिसन थाहा हुनु पऱ्यो याद गर्नै पर्छ एकचोटि अब म हेर्ने बित्तिकै आउँछ भनेर हुँदैन है एकचोटि गर्नै पर्छ कसरी गर्ने भन्दाखेरि यसमा दुईवटा इनर्जी के भने यसमा इक्वल गर्ने यो युज गर्नुपर्छ दुईवटा इनर्जी के इक्वल गर्ने त्यसको लागि काइनेटिक इनर्जीको हामी के हो रिलेसन निकाल्ने कस्तो छ एक्सप्रेसन निकाल्ने यसको सम निकाल्ने है भयो अब यसलाई पनि हामी चेन्ज गर्नैपर्छ अब यो भएपछि के हामीलाई एक्सप्रेसन निकाल्नु छ यो इक्वेसन एक्सप्रेसन लिन्छ तिनवटा हामीले युज गरेको छौँ है यो याद गर्ने है यो सोधेको रहेछ एक्जाममा है